मुच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। वैदिक दिव्य ज्ञान प्रतिष्ठान में सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै आत्मबोध नामक ग्रंथ को आज को विषय प्रस्तुत गरिन्छ। आत्मबोध भनेको आत्मज्ञान, बोध को अर्थ हो ज्ञान, ज्ञानलाई नै बोध भनिन्छ। बोध भने जाग्नु, बुद्ध हुनु। त्यसकारण गर्दै आत्म तत्त्वलाई जानेर सेल्फ रियलाइजेसन गरेर तत्त्वको साक्षात्कार गरेर त्यसैमै स्थित रहनु, त्यसैमा सस्टेन रहनुलाई बोध भनिन्छ, आत्मबोध भनिन्छ। र मनुष्यले कस्ता प्रकारले आत्मालाई जानेर त्यसैमा सस्टेन रहन सक्छ, त्यसैमा स्थित रहन सक्दछ, हो त्यो सम्बन्धमा यहाँनिर बताइँदैछ। आत्माको स्वरूप के हो, कसरी जान्ने, त्यसमा साधन के हुन् भन्ने सम्बन्धमा यहाँनिर बताइएको थियो कि आत्मा तत्त्वलाई जान्नका लागि अनेक प्रकारका साधनहरू छन्, जसमा चाहिँ कर्मयोग, भक्ति योग, अष्टाङ्ग योग र यसै प्रकारले अन्य लय योग, जप योग, विभिन्न प्रकारका साधनहरू छन्। तर यी साधनहरू परम्पराया आत्मतत्त्व ज्ञानका साधन हुन्, साक्षात साधन होइनन्। तत्त्व ज्ञान नै साक्षात साधन हो, ज्ञान नै एकदमै साक्षात साधन हो। तत्त्व साक्षात्कारका लागि, मोक्ष प्राप्त गर्नका लागि तत्त्व ज्ञान नै एकमात्र सर्वोत्तम, सबैभन्दा उत्तम साक्षात साधन हो। अब यो ज्ञान भन्ने वस्तु चाहिँ कहीँबाट पाउने कुरो होइन। ज्ञान चाहिँ मनुष्यभित्र, सबै प्राणीभित्र यथावत रूपले विद्यमान छ। जस्तो प्रकारले सबै दाउरामा भित्र आगो छ, तर बालेपछि मात्रै त्यो आगो प्रकट हुन्छ। आगो त पहिलेदेखि छ दाउरामा, सबै काठमा, यी फर्निचरहरूमा पनि आगो छन्। तर त्यो आगो जब सल्काइन्छ, सलाई पारेर अथवा कुनै अर्को बलेका ठाउँमा लगेर लगाएपछि मात्रै त्यहाँबाट आगो उत्पन्न हुन्छ, अग्नि प्रकट हुन्छ र त्यो दाउराभित्रको अग्नि बाहिर निस्किन्छ, प्रकट हुन्छ, प्रज्वलित हुन्छ, बल्दछ, ज्वालाका रूपमा उत्पन्न हुन्छ। त्यस्तै प्रकारले सबै मनुष्यभित्र ज्ञान छ, तर त्यसलाई उपदेशद्वारा त्यसलाई जगाउनु पर्दछ। साधनाद्वारा पहिला उपदेश सुन्यो, त्यसलाई मनन गर्यो, त्यहाँबाट फेरि ध्यान गरेर त्यो भित्र रहेको ज्ञानलाई नै जगाउनु पर्दछ, उद्भूत गर्नु पर्दछ, प्रकट गर्नु पर्दछ। ज्ञान स्वतः छ, ज्ञान अलरेडी छ, तर ढाकिएको छ, अज्ञानद्वारा ढाकिएको छ। धूमेन व्रियते बह्निः यथा दरचो मलिन च, यथुल्बीनावृतो गर्भस्तथा तेनेदमावृतम् भनेर भगवान श्रीकृष्णले बताउनु भएको छ। अर्थात् यो भन्नुको तात्पर्य जस्ता प्रकारले धूमेन व्रियते बह्निः, अब आगो बलिरहेको छ भित्र, तर बाहिरबाट यति टनाटन धुवाँ उत्पन्न भयो, त्यो धुवाँले गर्दाखेरि त्यो भित्र बलेको आगो देखिएन। त्यहाँनिर धुवाँले त्यो बल्दै गरेको आगोलाई ढाकिदियो। जस्ता प्रकारले धुवाँले त्यो बल्दै गरेको आगोलाई ढाकिदिन्छ। जस्ता प्रकारले यथादरचो मलेन च, अब ऐना छ, बडा राम्रो उत्तम क्वालिटीको ऐना छ, तर मिरर, त्यो ऐनामा बाहिरबाट धुलो लागिदियो भने त्यो ऐनाको त्यो प्रतिबिम्ब देखिने शक्ति त्यहाँनिर ढाकिन्छ। ऐनाले ढाकेका धुलामा हेर्दाखेरि आफ्नो अनुहार देखिँदैन, आफ्नो अनुहारको प्रतिबिम्ब देखिँदैन। अब त्यो प्रतिबिम्ब उद्भूत गर्ने शक्ति त्यहाँ छ ऐनामा, तर बाहिरबाट धुलाले ढाकिदियो। यथुल्बीनावृतो गर्भ, जस्ता प्रकारले गर्भमा भएका, माताका पेटमा भएका बालकलाई पनि एउटा जालले बेरेको हुन्छ, गर्भको जाल भन्छ, उल्बिन त्यस्तो प्रकारको जालले बेरिएको हुन्छ, गुडुलीबाट बसेको हुन्छ, बडा दुःखले। र यहाँ तीनटा उदाहरण प्रस्तुत गरेको छ। एउटा त जस्ता प्रकारले धुवाँले अग्निलाई राख्दछ, त्यस्तै प्रकारले अज्ञानले ज्ञानलाई ढाकेको छ। सबै प्राणीका हृदयमा ज्ञान छ, किनभने आत्मा छ।
आत्मा त सर्वत्र छ, सबैको आफ्नो स्वरूप हो आत्मा, सबैको वास्तविक स्वरूप, सबैको वास्तविक त्यो म जो हो त्यो आत्मा हो। तर मनुष्यले आफूलाई आत्मा जान्दैन। के जान्दछ त भन्दा म शरीर हुँ, म स्त्री हुँ, म पुरुष हुँ, यस्तो प्रकारले मान्दछ, किनकि आत्माको ज्ञान छैन उसलाई। तर जति बेला आत्मा तत्त्वको ज्ञान हुन्छ त्यति बेला यो सबै अहङ्कारहरू नष्ट हुँदछन्, सबै प्रकारका अभिमान नष्ट हुँदछन्। त्यस कारणले गर्दाखेरि यहाँ उदाहरणमा बताइएको छ, यथा धुमेन व्रियते बन्ही, जस्तो प्रकारले धुवाँले अग्निलाई ढाक्दछ। अग्नि त्यहाँ स्वतः छ, अलरेडी अग्नि छ, आगो छ, तर बाहिरबाट धुवाँले ढाकिदियो। अब धुवाँले ढाकेपछि अग्निको दर्शन भएन, अग्निलाई देख्न सकिएन। त्यस्तै प्रकारले अज्ञानले ढाकेपछि त्यो ज्ञान रूप आत्माको दर्शन भएन, आत्मा साक्षात्कार भएन। अब स्वयं आत्मा हो, तर किन त्यो आत्माको साक्षात्कार भएको छैन त भन्दाखेरि अज्ञानले ढाकिदिएको छ। त्यो आत्मालाई साक्षात्कार गर्ने जुन चाहिँ ज्ञान शक्ति छ त्यो ज्ञानलाई अज्ञानले ढाकेको छ। धुवाँले अग्निलाई ढाके जस्तो ज्ञानलाई अज्ञानले ढाकिदिएको छ। त्यस कारणले गर्दाखेरि स्वयं ज्ञान स्वरूप, आफै ज्ञान स्वरूप आत्मा भए तापनि त्यो आत्माको अनुभूति हुँदैन, त्यसको फिल हुँदैन, त्यसको रियलाइज हुँदैन। अतः त्यो अज्ञानलाई नष्ट गर्नुपर्दछ। अज्ञानलाई नष्ट भएपछि मात्रै म आत्मा स्वरूप हुँ, सत्स्वरूप, चित स्वरूप, आनन्द स्वरूप हुँ भन्ने यस्तो अनुभूति हुन्छ, नत्र भने हुँदैन। र जहिलेसम्म यो अज्ञान रहिरहन्छ तहिलेसम्म मनुष्यले आत्मालाई जान्न सक्दैन। स्वयं आत्मस्वरूप भएर पनि, स्वयं ब्रह्मस्वरूप भएर पनि आफूले आफूलाई चिन्न सक्दैन, चिनेको हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ कि मनुष्यले आफ्ना स्वरूपलाई जान्नका लागि अज्ञानलाई नष्ट गर्नुपर्दछ। अब अज्ञानलाई नाश गर्नका लागि ज्ञानको जरुरी छ, ज्ञानद्वारा मात्रै अज्ञान नष्ट हुँदछ। अब अज्ञान नष्ट भएपछि मुक्त भयो, अथवा मुक्तिको साधन हो ज्ञान भनेर यहाँ बताइएको थियो। अतः जस्ता प्रकारले धुलोले ऐनालाई ढाक्दछ त्यस्तै प्रकारले अज्ञानले ज्ञान स्वरूप आत्मालाई ढाकेको छ। अतः त्यो अज्ञानलाई नष्ट गरेपछि ज्ञान हुन्छ र स्वरूपको साक्षात्कार हुन्छ, मुक्त हुन्छ, सबै प्रकारका दुःख कष्टबाट छुटकारा पाइन्छ, परम शान्ति पाइन्छ, परम आनन्द पाइन्छ। त्यस कारणले गर्दाखेरि मनुष्यले परम शान्ति, परम आनन्दका लागि, मुक्तिका लागि ज्ञानको आश्रय लिनु पर्दछ। ज्ञान अन्वेषण, ज्ञान सुन्नु पर्दछ, ज्ञान अध्ययन गर्नुपर्छ, ज्ञानार्जन गर्नुपर्दछ। भन्नुको तात्पर्य ज्ञानार्जन गरेर मनुष्यले धन कमाउँदछ, जमिन किन्छ, घर बनाउँछ, नाना खण्ड काम गर्दछ, तर दुखी नै हुन्छ अन्त्यमा। तर जसले यी सबैलाई छोडो, धन सम्पत्ति, यी बाहिरका वस्तु सबैलाई परित्याग गरेर केवल ज्ञानको खोजीमा लाग्यो, तत्त्वको अनुसन्धानमा लाग्यो, ज्ञानको खोजीमा लाग्यो, सेल्फ स्टडी गर्न लाग्यो र सेल्फ रियलाइजेसन गर्यो भनेदेखि सबै प्रकारका दुःख कष्टहरूबाट सदैवका लागि मुक्त हुन्छ। अब यो मार्गमा कुनै खेताला लिएर हिँड्ने कुरो होइन, यो कुनै परिवारलाई लिएर जाने कुरो होइन, यो ज्ञानको बाटो। यसमा चाहिँ सब कुरो परित्याग गरेर एक्लो हुनु पर्दछ, एक्लो सबलाई छोडिदिनु पर्दछ। खालि दुईटा कुरा रहन्छन् यसमा, एउटा ज्ञान दिने गुरु र अर्को हुन्छ आफ्ना इष्ट देवता ईश्वर। यी दुईटा कुरा मात्रै हुन्छन् र आफ्नो लक्ष्य मानिलिउँ तीनटा कुरा, अरू केही रहँदैन यसमा। आफूलाई ज्ञान दिने गुरु, गुरुको मार्गदर्शन चाहिन्छ, किन बिना गुरु तत्त्व ज्ञान हुँदैन। बिनु गुरु भवनदी तराई न कोई, जहु बिरिंच शंकर सम होई। गुरु बिना संसार रूपी भवसागरलाई कसैले पनि तर्न सक्दैन। संसार रूपी सागरलाई तर्नका लागि, संसारबाट मुक्त हुनका लागि, बन्धन मुक्त हुनका लागि गुरुको मार्गदर्शन चाहिन्छ। त्यस कारणले गर्दाखेरि गुरु कस्तो हुनुपर्छ भन्दा श्रोत्रियम ब्रह्मनिष्ठम, श्रोत्रिय
परम्परागत शास्त्रको अध्ययन गरेको, शास्त्रका मर्मलाई जानेको र वेदान्त शास्त्रको तात्पर्यलाई बुझेर स्वयं त्यसको अनुसन्धान चिन्तन गर्दै अरूलाई पनि बताउन सक्ने क्षमता भएको व्यक्ति हुनुपर्दछ र त्यस्ता व्यक्तिको सान्निध्यमा रहेर वेदान्त तत्त्वको अनुसन्धान गर्नुपर्दछ, वेदान्त शास्त्रलाई श्रवण गर्नुपर्दछ, मनन गर्नुपर्दछ र ध्यान गर्दै आत्म तत्त्वलाई साक्षात्कार गर्नुपर्दछ। जति बेला अज्ञान नष्ट हुँदछ त्यति बेला स्वरूपको साक्षात्कार हुन्छ, आत्माको साक्षात्कार हुन्छ र मुक्त हुन्छ। यस्ता प्रकारले यहाँनिर ज्ञानलाई नै सर्वोपरि साधन हो भनेर बताउनु भएको छ। मुक्तिको सबैभन्दा उत्तम साधन, सर्वोत्कृष्ट साधन हो तत्त्वज्ञान। अब यो तत्त्वज्ञानका लागि चाहिँ माया मोहलाई परित्याग गर्नु पर्यो। 5 वटा पासा, कामना, रिस, लोभ, मोह र अहंकार, यी 5 वटालाई छोडेपछि मात्रै ज्ञान मार्गमा अग्रसर हुन सकिन्छ। तर प्राय मनुष्य 99% मनुष्यहरू असफल हुँदैन त्यसलाई छोड्नका लागि। यिनीहरूलाई छोड्नका लागि मनुष्यहरू 99% 99% सक्सेस हुँदैनन्, असफल हुन्छन्। किन भन्दाखेरि मनुष्य पहिले प्रपञ्चमा फस्छ अनि पछाडि गएर तत्त्वको खोजी गर्दछ। त्यतिन्जेलमा समय बितिसकेको हुन्छ, हातबाट समय गइसक्यो, ऊर्जा पनि सक्यो। अनि त्यहाँबाट घरमा आगो लागिसकेपछि कुवा खन्दा त हुँदैन। पहिले कुवा खनेर पानी भरेर रेडी पारेको छ भने पो घरमा आगो लाग्ने बित्तिकै पानी छ्यापेर त्यसलाई निभाउन सकिन्छ। तर अब घरमा आगो लागिसकेपछि कुवा खन्न थाल्दा त कुवा खन्दा खन्दै घर डढिसक्छ। त्यस्तै प्रकारले मनुष्यले पहिल्यैदेखि सानैदेखि नै ध्यान गरेर, सबैलाई परित्याग गरेर, एकान्तमा गएर कुनै ज्ञानी सज्जनका साथमा रहेर उपदेश सुन्दै ध्यान प्र्याक्टिस गर्दै गऱ्यो भनेदेखि अगाडि बढ्न सक्दछ र मुक्त हुन सक्दछ। तर अब मनुष्यले के गर्दछ त भन्दा पहिले सम्पत्ति कमाउँ, मिठो मिठो खाउँ, मोज मस्ती गरौँ, अनि पछाडि गएर बुढो सालमा देखै जाला त्यो भन्छ र त्यतातिर टालिदिन्छ। अनि समय पनि बित्यो, उमेर पनि बित्यो, सबै बित्यो। अनि बितिसकेपछि अनि त्यहाँबाट तत्त्वको खोजी गर्दैन। बुद्धि विवेकले काम गर्छ, न शरीरमा शक्ति हुन्छ, बुढेसकालमा केही गर्न सक्दैन, ध्यान पनि गर्न सक्दैन, जप पनि गर्न सक्दैन, कान पनि सुन्न छोड्छ, आँखा पनि देख्न छोड्छ, शरीरमा भिन्न भिन्न प्रकारका रोगहरू लाग्दछन्, अनेक प्रकारका रोगले आक्रमण गर्दछ। अनि त्यति बेला मनुष्यले केही गर्न सक्दैन, कमाएको सम्पत्ति पनि सकियो, ती इष्टमित्र फरन्डा फुरुन्डी जे भेला पारेका थिए, जति सम्बन्धी थिए ती पनि छुटे। अनि अन्तिममा गएर आफू एक्लै रुँदै रुँदै त्यहाँदेखि यो लोकलाई छोडेर जान्छ, यो शरीरलाई छोडेर जान्छ। त्यस कारणले गर्दा यो मनुष्यको मूर्खता सिद्ध हुन्छ। र मनुष्यले प्रथम उद्देश्य के हो, जीवनको लक्ष्य के हो, यो बुझ्नु पर्दछ। जीवनको लक्ष्य बुझेर तत्पश्चात त्यतातिर लाग्नु पर्दछ। बन्धनमा फस्नु हुँदैन, मोहमा फस्ने कुरा आउँदैन। तर अब मनुष्यले के गर्दछ त भन्दाखेरि बन्धनमा फस्छ। पहिले सबैलाई, खेताला गोठाला सबै सम्बन्धी, सानो सम्बन्धी सबै भेला पारेर लिएर जान चाहन्छ। होइन त्यसो, पहिले आफूले जान्नु पर्दछ। एक्लै अन्वेषण गरेर जान, त्यहाँबाट अरू जो जिज्ञासु छन्, कोही जिज्ञासु छन्, जान्न चाहन्छन्, बुझ्न चाहन्छन्, सिक्न चाहन्छन् भने उनीहरूलाई बाटो देखाइदियो। तर सर्वप्रथम आफूले जानेको छ भने त बाटो देखाउन सकिन्छ। हो त, त्यस कारणले गर्दाखेरि पहिला मनुष्य चिल्लो बन्नु पर्दछ, अनि मात्रै गुरु बन्न सक्दछ। तर मनुष्य शिष्य बन्न चाहँदैन, चिल्लो बन्न चाहँदैन, सिधै गुरु बन्न चाहन्छ। डाइरेक्ट केही जानेको छैन, गहिराइमा केही बुझेको छैन, आफूले केही पनि अनुभव गर्न सकेको छैन, त्यत्तिकै गुरु बन्न चाहन्छ। त्यस कारणले गर्दाखेरि फस्छ, अन्तिममा गएर बन्धनमा कहाँ न कहाँ। त्यसै कारणले गर्दाखेरि सर्वप्रथम स्वयंले ज्ञान अन्वेषण गरेर ज्ञानको अनुभूति, तत्त्वको साक्षात्कार स्वयं पहिले आफूले गर्नुपर्दछ र तत्पश्चात अरूलाई बाटो देखाउन सकिन्छ। आफ्ना हातमा प्रकाश छ भने पो अरूलाई पनि प्रकाशित पार्न सकिन्छ। आफै अन्धकारमा छ भने कसरी अर्कालाई प्रकाशित पार्ने? त्यस कारणले गर्दाखेरि ज्ञान नै मुक्तिका लागि सर्वोत्तम साधन हो। अरू परम्परा या साधन हुन्,
तर ज्ञान चाहिँ साक्षात साधन हो भनेर यस्ता प्रकारले यहाँनिर बताउनु भयो। अब यहाँ बताउनुहुन्छ अज्ञानं कलुषं जीवं ज्ञानाभ्यासादि निर्मलं कृत्वा ज्ञानं स्वयं नचेत् जलं कतकरेणवत्। अज्ञान कलुषं जीवं ज्ञानाभ्यासादि निर्मलं। मनुष्य अज्ञानले गर्दाखेरि कलुषित छ, दोषी छ, पापी छ। अज्ञान भन्दा ठुलो पाप अरु दुनियाँमा केही पनि छैन। संसारमा सबभन्दा ठुलो पाप नै अज्ञान हो। त्यो अज्ञानलाई नष्ट गर्नुपर्दछ ज्ञानद्वारा। अज्ञानम कलुषम, अज्ञानले कलुषित छ सबै चिज। सबै प्राणी सबै मनुष्य अज्ञानद्वारा ग्रस्त छन्, अज्ञानले ढाकेका छन्, अज्ञानी छन्। भले हिस्ट्री पढुन्, जियोग्राफी पढुन्, मैथमेटिक्स पढुन्, केमिस्ट्री पढुन्, साइन्स पढुन्, वेद पढुन्, रुद्री पढुन्, चण्डी पढुन्, भागवत महाभारतहरू पढुन्, जो पनि पढुन्, तर अज्ञानको अज्ञान नै छ। मनुष्य जहाँको त्यही छ, अज्ञानको अज्ञान नै छ मनुष्य। किन त भन्दा त्यो जानेर प्र्याक्टिस गरेन, मुक्तिका लागि प्र्याक्टिस गरेन, उसले मुमुक्षु बनेन। त्यो पढेर पनि उही कमाई खाउँला भनेर त्यस्तो प्रकारले अध्ययन गरेको छ भने त्यो ज्ञान भए तापनि अज्ञान नै हुन्छ। र अज्ञानम कलुषम जीवम, अज्ञानले कलुषित छ जीव, अज्ञानै छन् सबै। ज्ञानाभ्यासादि निर्मलम, जब ज्ञानको अभ्यास गर्दछ, ज्ञान अभ्यास गर्दै गएपछि, ज्ञानको प्र्याक्टिस गर्दै गएपछि निर्मल हुन्छ, शुद्ध हुन्छ, पवित्र हुन्छ। किनकि मनुष्यको शरीर त शुद्ध छैन, पवित्र छैन। यसमा त छाला छ, हड्डी छ, मासु छ, आन्द्रा भुँडी छन्, इत्यादि छन्, सबै भरिएको छ। अब यसमा दृष्टि राख्ने होइन, यसमा दृष्टि नराखेर आत्मामा दृष्टि राख्नु पर्दछ। र कसैलाई सिकाउँदा जनाउँदाखेरि पनि उसको इन्टेन्सन हेर्नु पर्यो नि। मनुष्यको बहुत ठुलो त्रुटि हुन्छ, खालि लौकिक एकदम फिजिकल एप्रोच हुन्छ मनुष्य, भौतिक दृष्टि मात्रै हुन्छ मनुष्यको पासमा। अलिकति सफ्टल एप्रोच पनि हुनु पर्दछ, डेभलप गर्नु पर्दछ, सूक्ष्म दृष्टि, सूक्ष्म दृष्टि हुनु पर्दछ अलिकति। सूक्ष्म दृष्टि भएपछि, सफ्टल एप्रोच भएपछि बुझिन्छ व्यक्तिलाई कि कसको उद्देश्य के छ। व्यक्ति महत्त्वपूर्ण हुँदैन, व्यक्तित्व महत्त्वपूर्ण हुन्छ। पर्सन इम्पोर्टेन्ट होइन, पर्सनालिटी चाहिँ इम्पोर्टेन्ट हो। त्यस कारणले गर्दा खालि पर्सन हेर्ने होइन, पर्सन त पुरुष हुन्छन्, स्त्री हुन्छन्, ब्राह्मण, क्षत्रिय, के जाति, नाना प्रकारका हात्ती घोडा यिनीहरू सबै पर्सनमा आउँछन्, व्यक्तिमा पर्दछन्। तर पर्सनालिटी चाहिँ के छ, उसको व्यक्तित्व कस्तो छ र उसको इन्टेन्सन के छ, उद्देश्य के छ, त्यो बुझ्नु पर्दछ पहिला। त्यो इन्टेन्सन बुझेपछि मात्रै को राइट को रङ, कसको उद्देश्य के रहेछ भन्ने बुझिन्छ र गाइड गर्न सकिन्छ। गाइड गर्नुपर्ने कि नगर्नुपर्ने हो कि भनेको लाग्छ कि लाग्दैन कि, मरिमरि भनेर मात्रै भएन नि त, लाग्नु पर्यो, सुन्नु पर्यो, बुझ्नु पर्यो उसले, अनि त हुन्छ। बताए कुरो गरेर कुरैको दुःख भयो भने त भएन नि त। त्यस कारणले गर्दाखेरि मनुष्यले पहिला विचार गर्नुपर्छ। अज्ञानी त सबै छन्, तर ज्ञान कसले चाहन्छ त्यसलाई उपदेश दिनु पर्दछ। को श्रद्धावान छ हो त्यसलाई हेर्नु पर्दछ। चाहे त कोही पनि हुनसक्छ, चाहे बालक हुनसक्छ, बुढो हुनसक्छ, स्त्री हुनसक्छ, पुरुष हुनसक्छ, कुनै वर्गको कुनै व्यक्ति हुनसक्छ जिज्ञासु। तर त्यो जिज्ञासा छ भने जान्ने इच्छालाई जिज्ञासा भनिन्छ, सिक्ने इच्छालाई जिज्ञासा भनिन्छ, जान्ने इच्छालाई जिज्ञासा भनिन्छ। त्यो जान्ने इच्छा, सिक्ने इच्छा, बुझ्ने इच्छा भएका व्यक्तिलाई सुनाउनु पर्दछ, बुझाउनु पर्दछ, जनाउनु पर्दछ। कुनै अहिले गरेर नत्थु खैरेला होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर बताउनुहुन्छ अज्ञानम कलुषम जीवम ज्ञानाभ्यासादि निर्मलम कृत्वा ज्ञानम स्वयं नचेत् जलं कतकरेणवत्। र जसको अन्तःकरणमा नै, जसको मन अशुद्ध छ नि, मनमा काम, क्रोध, लोभ, मोह, अहंकार छन्, त्यो हत्तपत्त नष्ट हुँदैन नि तेरो। यी नष्ट भइसकेपछि ज्ञान सिक्छु भन्न हुँदैन त, कहिले नष्ट हुँदैन नि तेरो। सिक्दै सिक्दै, बुझ्दै बुझ्दै, प्र्याक्टिस गर्दै गएपछि यी नष्ट हुँदछ, थाल्नु पर्दछ। हिँड्न थालेपछि जस्तै भिड भए पनि कोट्याउँदै कोट्याउँदै त्यहाँ बाटो निकालिन्छ, बाटो बनाइन्छ। जस्ता प्रकारले कुनै यात्रामा जाँदा भिड आइपुग्यो, केही अप्ठ्यारो बाटो आइपुग्यो भने पन्छाउँदै कोट्याउँदै इत्यादि गरेर त्यहाँबाट पार गरिन्छ, त्यसलाई क्रस गरिन्छ अप्ठ्यारो बाटो। त्यस्तै प्रकारले
मनुष्यले अध्यात्ममा पनि ज्ञानमा पनि धर्ममा पनि थाल्नु पर्दछ। अलिअलि सिक्न थाल्यो, क ख सिक्यो, अ आ सिक्यो, त्यहाँबाट त्यसलाई वाक्य बनायो इत्यादि गर्यो, अलिअलि उपदेश सुन्यो, त्यहाँबाट इत्यादि गरेर प्रार्थना गर्यो, मन्त्र सिक्यो, ध्यान गर्यो, जप गर्यो, प्राणायाम गर्यो, गर्दै गर्दै प्र्याक्टिस गर्दै गर्दै गएपछि, सुन्दै बुझ्दै प्र्याक्टिस गर्दै गएपछि यी काम, क्रोध, लोभ, मोह, अहङ्कार पनि नष्ट हुँदै जान्छन्। बिस्तारै बिस्तारै गरेर नष्ट हुन्छन् र जति बेला पूर्ण ज्ञान हुन्छ, पूर्ण ज्ञान भएपछि यी सबै पनि नष्ट हुँदछन्। यस्ता प्रकारले यहाँनिर भगवानले बताउनुहुन्छ। यहाँ उदाहरण दिएको छ, जस्ता प्रकारले नश्चित जलम कतकरेणवत्त, जस्ता प्रकारले पानी हुन्छ नि, पानी धमिलो भयो भने त्यो धमिलो पानी अब छ, अब पानी पिउन मन पर्यो, पानी छ धमिलो, त्यो धमिलो पानी थापेर ल्याए गाग्रामा बकेटमा, अनि त्यो धमिलो पानीमा अब त्यो धमिलो पानी त पिउन सकिँदैन, बिमारी हुन्छ। त्यो धमिलो पानीमा फिटकरी लगाइदिन्छन्। फिटकरी लगाइदियो भने, फिटकरीको पाउडर लगाइदियो भने त्यो पानी शुद्ध हुन्छ, पवित्र हुन्छ, एकदमै सङ्लिन्छ एकैछिनमा। त्यो धमिला पानीमा पनि फिटकरी लगाइदियो भनेदेखि त्यो धमिलो पानी सङ्लो हुन्छ र पिउन लायक हुन्छ। त्यो फिटकरीले के गर्दछ त भन्दा त्यो धमिलो पानीलाई सङ्ल्याउँछ भनेर आफै पनि त्यो पानीमा लिन हुन्छ। त्यो फिटकरीले के गर्छ भने त्यो पानी चाहिँ जुन धमिलो त्यसलाई सङ्लो बनाउँछ र आफू पनि त्यसैमा लिन हुन्छ। त्यस्तै प्रकारले ज्ञानले पनि, जो ज्ञान छ सुन्दै बुझ्दै प्र्याक्टिस गर्दै गएपछि जुन ज्ञान उदय हुन्छ, त्यो ज्ञानले पनि अज्ञानलाई पनि नष्ट गर्दछ र स्वयं ज्ञान पनि आत्मामा लिन हुन्छ, आत्मरूप हुन्छ, आत्मस्वरूप हुन्छ। जस्तो प्रकारले दुईटा दाउरो बलो, दुईटा ज्वाला छन् भने जोडिदियो भने एउटै ज्वालो हुन्छ। त्यस्तै प्रकारले वृत्तिरूप ज्ञान जो छ, जो ज्ञान उत्पन्न हुन्छ, त्यो ज्ञान पनि अज्ञानलाई नष्ट गरेर स्वयं आत्मामा लिनुहुन्छ, आत्मस्वरूप हुन्छ। र अन्तःकरणमा जो ज्ञान हुन्छ नि, वृत्ति ज्ञान भनिन्छ यसलाई, वृत्तिरूप ज्ञान। अनेक प्रकारका ज्ञान हुन्छ न, मनुष्यले बिहानदेखि बेलुकासम्म पनि केही न केही जानिरहेको हुन्छ, जेलाई देख्छ त्यसैलाई जान्दछ, त्यसलाई वृत्ति ज्ञान भनिन्छ। तर अब ती सबै बाहिरका विषयलाई जान्न छोडिदिनु पर्दछ। ती अरू विषयलाई छोडेर केवल जान्ने कोसिस गर्नु पर्यो, आत्मालाई, आत्मा साक्षात्कार गर्ने कोसिस गर्नु पर्यो। त्यसका लागि वेदान्त सुन्नु पर्यो, उपदेश सुन्नु पर्यो, ध्यान, प्र्याक्टिस, प्राणायाम इत्यादि पनि गर्नु पर्यो। त्यो गर्दै गएपछि, ध्यान गर्दै गएपछि, सुन्दै गएपछि, बुझ्दै गएपछि जो वृत्तिरूप ज्ञान उत्पन्न हुन्छ, त्यो ज्ञानले अज्ञानलाई पनि नष्ट गर्दछ र त्यो स्वयं ज्ञान पनि आत्मस्वरूप हुन्छ, स्वयं पनि लीन हुन्छ। यसै प्रकारले यहाँनिर बताउनुहुन्छ, अगाडि भन्नुहुन्छ, संसार स्वप्न तुल्यो हि राग वेशादि सङ्कुल स्वकाले सत्यवद भाति प्रबोधे सत्य सद भवेत्। यहाँ बताउनुहुन्छ यो संसार कस्तो छ भने नि, संसारमा रहेका सबै मानिसहरूका मनमा राग हुन्छ। राग माने एट्याचमेन्ट, आसक्ति, र द्वेष माने घृणा। मनपर्ने चिजसँग राग हुन्छ मनुष्यको, नपर्ने चिजसँग घृणा हुन्छ, द्वेष हुन्छ। सबैको त्यही हो, प्राय मनुष्यको त्यस्तै हुन्छ। जुन कुरो मन पर्छ त्योसँग राग हुन्छ, आफन्तसँग राग हुन्छ, आफूलाई मनपर्ने चिजसँग राग हुन्छ, त्योसँग लगाव हुन्छ। राग भने लगाव, एट्याच। तर अब मन नपर्ने चिजसँग द्वेष, त्यसलाई घृणा गर्दछ, घृणा गर्दछ। अब मनुष्यले के गर्दछ त भन्दाखेरि आफू राम्रो हुने चेष्टा गर्दछ, भले आफ्नो गल्ती होस्, तर नाना प्रकारका तर्क वितर्क जाल फैलाउँछ भने त्यहाँ आफूलाई शुद्ध बनाउँछ। मेरो गल्ती छैन भन्ने सिद्ध गर्ने चेष्टा गर्दछ, कोसिस गर्दछ। तर सज्जन मनुष्यको लक्षण के हुन्छ भने कहाँ गल्ती भयो, कहाँ त्रुटि भयो, त्रुटि कहाँ छ, गल्ती कहाँ छ, त्यसलाई पत्तो लाउँदैछ र त्यसलाई नष्ट गरेर स्वीकार गर्दछ र अगाडि बढ्दछ। तर मूर्ख व्यक्तिको लक्षण हुन्छ, भले आफ्नो गल्ती होस् तर भरिसकेपछि अर्का टाउकोमा लगाउनु पाएदेखि हुन्थ्यो, यस्तो प्रकारले कोसिस गर्दछ। तर त्यस्तो होइन, वास्तवमा त्यो गर्नु हुँदैन। गल्ती छ भने स्वीकार गर्नु पर्दछ, एक्सेप्ट गर्नु पर्दछ।
र त्यसलाई सुधार गर्नुपर्दछ। त्यही सबभन्दा राम्रो अगाडि बढ्ने बाटो त्यही हो। मनुष्य हो, गल्ती हुन्छ, हर कसैको हुनसक्दछ गल्ती, नहुने होइन। तर त्यो गल्तीलाई अर्काका टाउकामा थुप्नुभन्दा आफूले स्वीकार गरेर त्यसलाई सुधार गरेर अगाडि बढ्नु बहुत राम्रो हो। अब संसारै यस्तो छ, राग द्वेष आदि संकुल, राग र द्वेष छ संसारमा। कोही पनि हो व्यक्ति, तर व्यक्तिले एउटा कुरो हमेसा याद राख्नु पर्दछ, हर मनुष्यले जुन कुरो आफूलाई मन पर्दैन त्यो अरूमाथि पनि गर्नु हुँदैन। त्यो देख्यो भने बडा दुःख लाग्छ, त्यो मलाई पनि व्यक्तिगत रूपले भन्दा पनि मन पर्दैन। जुन कुरो आफूलाई मन पर्दैन नि त्यो कुरो अरूलाई पनि गर्नु हुँदैन। यो सबभन्दा ठुलो धर्म। आत्मना प्रतिकूलाने परेचन समाचारे, जुन कुरो आफूलाई मन पर्दैन त्यो अरूमाथि पनि गर्नु हुँदैन। तर मनुष्यले के गर्दछ, आफ्नो चाहिँ कार्य सबै सिद्ध होस्, राम्रो होस्, अर्काको चाहिँ नहोस्, हो यस्तो प्रकारको हुँदैन। यदि कसैको इन्टेन्सन राम्रो छ, उद्देश्य राम्रो छ भने त्यसलाई सपोर्ट गर्नुपर्दछ। चाहे कसैको पनि हो, सानाको पनि हुनसक्छ, ठुलाको पनि हुनसक्छ, आफन्तकाको पनि हुनसक्छ, कोही पराय व्यक्तिको पनि उद्देश्य राम्रो भएर सहयोग माग्न आउन सक्दछ। यदि कसैले मलाई यस्तो राम्रो कामको लागि मार्गदर्शन गरिदिनुहोस्, गाइड गरिदिनुहोस्, उपाय बताइदिनुहोस्, सहायता गरिदिनुहोस् भन्छ भने अवश्य गर्नुपर्दछ। यदि गर्दैन भने त्यसलाई पाप लाग्दछ। र जसले त्यसमा विरोध टाङ अड्याउने चेष्टा गर्दछ नि त्यसलाई झन् ठुलो पाप लाग्दछ। मनुष्यको यो बानी हुन्छ, टाङ अड्याउने, आफू पनि नगर्ने, आफू पनि अगाडि नबढ्ने, अर्कालाई पनि बढ्न नदिने, खालि खिचेर आफूभन्दा मुनि नै राख्ने, हो यस्तो प्रकारको बानी हुन्छ मनुष्यको। र यो छ संसार। संसार स्वप्न तुल्य राग द्वेषादि संकुल, यस्तो प्रकारका राग द्वेषको समूह, यस्ता सङ्गलाले बाँधिएको छ यो संसार। वास्तवमा हेऱ्यो भने स्वप्न बराबर है। अब अहिलेसम्म जस्तो जिन्दगी बित्यो नि यो स्वप्न बराबर हो। दुःखमा बिते पनि, सुखपूर्वक बिते पनि, जस्तो बिते पनि बित्यो, बितिसक्यो। अब त्यो फर्केर आउँदैन। त्यो भएकालाई नभएको बनाउन सकिँदैन, बितेकालाई नबितेको बनाउन सकिँदैन। तर वर्तमानलाई सुधार गरेर भविष्यलाई त राम्रो बनाउन सक्दछ। त्यो भविष्यको चिन्ता पनि लिनु हुँदैन, फ्युचर कस्तो हुन्छ भनेर टेन्सन पनि लिनु हुँदैन। अहिले वर्तमान जो छ, प्रेजेन्ट जो छ, यसैलाई जहाँ उपस्थित छौँ, जहाँनिर अहिले जीवनयापन गर्दैछौँ, त्यसैलाई सुधार गरेर लग्यो भने भविष्य पनि राम्रो हुन्छ, जीवन पनि सार्थक। तर वास्तवमा जो संसार के हो त भन्दा संसार स्वप्न तुल्यो, यी स्वप्न बराबर। जस्तै प्रकारले स्वप्न देख्दाखेरि अन्य प्रकारका विषय देखिन्छ, राम्रा पनि देखिन्छन्, नराम्रा पनि देखिन्छन् स्वप्नमा। तर स्वप्न त स्वप्न हो नि, देखुन्जेल चाहिँ सही हो, सत्य हो जस्तो लाग्दछ। तर भरे बिउजै पछि झुटो स्वप्न रहेछ, झुटो रहेछ भन्ने थाहा हुन्छ। स्वप्न देखुन्जेल चाहिँ म स्वप्न देख्दैछु भन्ने थाहा हुँदैन कसैलाई पनि, यो सही हो जस्तो लाग्दैन, म यही छु जस्तो लाग्दछ। तर भरे बिउजै पछि थाहा हुन्छ मनुष्यलाई कि ओहो यो त स्वप्न देखेको रहेछ मैले भनेर। त्यसै प्रकारले यो संसार जो विपना पनि नि यो सबै स्वप्न बराबर हो। तर मनुष्य राग द्वेष आदि संकुल, अनेक प्रकारका राग द्वेषले बाँडेको, राग बनाइ लगाव, द्वेष माने घृणा, यस्तो प्रकारको हुन्छ। स्वकाले सत्यवत भाति। अब यो संसार जहिलेसम्म देखिन्छ नि सत्य जस्तो लाग्दछ, स्वप्न जस्तो, स्वप्न पनि देखुन्जेलसम्म सत्य जस्तो लाग्दछ। यो संसार पनि अज्ञान छैन्जेलसम्म सत्य जस्तो लाग्दछ। प्रबोधे सत्य सद्भवे, जसरी स्वप्न बिउजे पछि नष्ट हुँदछ, झुटो सिद्ध हुन्छ, त्यसै प्रकारले यो संसार पनि तत्त्वज्ञान भएपछि झुटो सिद्ध हुन्छ, असत्य सिद्ध हुन्छ। कुनै पनि नाम रूप असत्य सिद्ध हुन्छन्। संसारमा के छ, नेम एन्ड फर्म, नाम र रूप मात्रै छन्। जे देखिन्छ जो पनि छ सबै नाम र रूप त छ। त्यस कारणले गर्दा यो संसारमा कुनै नाम छ, रूप छ, त्यति नै हो, अरू केही छैन। यो नाम रूपको समष्टि नै संसार हो। अब यो के छ त भन्दाखेरि जति बेला ज्ञान हुन्छ त्यति बेला असत्य सिद्ध हुन्छ, केही पनि छैन वास्तवमा। जसरी स्वप्न देखुन्जेल स्वप्न सत्य जस्तो लाग्दछ,
सही हो जस्तो लाग्दछ, तर बिउजेपछि झुटो सिद्ध हुन्छ। त्यस्तै प्रकारले यो संसार पनि जहिलेसम्म बाँचिन्छ तहिलेसम्म चाहिँ ज्ञान नहुन्जेलसम्म, अज्ञानै रहन्जेलसम्म सत्य जस्तो लाग्दछ। तर तत्त्व ज्ञान भएपछि, आत्मा साक्षात्कार भइसकेपछि संसार असत्य सिद्ध हुन्छ, झुटो सिद्ध हुन्छ, केही पनि छैन। अब विचार गरौँ न, शरीरै के छ? शरीरमा दृष्टि राख्नु हुँदैन। मनुष्यले हमेशा व्यक्तित्वमा विश्वास राख्नु पर्दछ, शरीरमा होइन, विचारमा, उद्देश्यलाई ध्यान दिनु पर्दछ। शरीर त छन्नमा हात्ती, गाई घोडा, गाई भैँसी, चराचुरुङ्गी, मसिना चरा, के अरे कमिला, सर्पहरू इत्यादि पनि छन्। त्यस्तै प्रकारले मनुष्य पनि सबै शरीर हुने, तर शरीरका नाम स्त्री छन्, पुरुष छन्, बालक छन्, बुढा छन्, अनेक प्रकारका शरीरहरू छन्। माछा छन्, गोही छन् पानीमा, अनेक प्रकारका शरीरहरू छन्। तर यी शरीरमा दृष्टि नराखेर शरीरी माने त्यो शरीरभित्र रहेको जो आत्मा चैतन्य छ त्यसमा दृष्टि राख्नु पर्दछ। अनि मात्रै मनुष्यले अध्यात्ममा अगाडि बढ्न सक्दछ। नत्र मान्छे खालि त्यो फिजिकल एप्रोच त्यसैमा अड्किरहन्छ। त्यहाँ फिजिकल कन्सियसनेस, भौतिक चेतना, भौतिक त्यसो बन्धनमा, भौतिक दृष्टिमा नै बाँधिरहन्छ, त्यसैमा फँसिरहन्छ, अध्यात्ममा अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि मनुष्यले भौतिकबाट अलिकति माथि उठ्नु पर्दैन, डिभाइन एप्रोच, दिव्य दृष्टिकोण हुनु पर्दछ। सब्टल एप्रोच, अलिकति सब्टल कन्सियसनेस, डिभाइन कन्सियसनेस हुँदै हुँदै बिस्तारै बिस्तारै अगाडि बढेर कस्मिक कन्सियसनेसमा पुग्नु पर्दछ। भने सर्वव्यापी ब्रह्ममय चेतना, सर्वम खल्विदं ब्रह्म, सम्पूर्ण यो चराचर जगत ब्रह्मस्वरूप हो रहेछ र म पनि ब्रह्मस्वरूप हुँ भने यस्तो प्रकारले आत्मज्ञान, तत्त्वज्ञान हुन्छ। अब यो तत्त्वज्ञान कहीँबाट कसैले दिने अथवा कसैले चमत्कार गर्ने, कसैले टाउकामा हात राखिदिँदा ज्ञान हुने, यस्तो हुँदैन। यसका लागि स्वयं प्र्याक्टिस गर्नुपर्दछ, सिक्दै प्र्याक्टिस गर्दै गर्नुपर्दछ। अनि मात्रै तत्त्वज्ञान अन्तिममा गएर सबै संसार असत्य र आत्मतत्व एक अद्वितीय ब्रह्म तत्व सत्य हो भनेर यस्तो प्रकारले सेल्फ रियलाइजेसन हुन्छ, आत्म साक्षात्कार हुन्छ र जीवन धन्य हुन्छ, जीवन कल्याण हुन्छ। र यस्तो प्रकारले यो सबै संसार जो छ, संसारका पदार्थहरू, यो सांसारिक पदार्थहरू असत्य हुन्। स्वप्न जस्तै हो संसार। यो सम्बन्ध छ नि, पति पत्नी, आमा बाबु, छोरा छोरी, दाजुभाइ, दिदी बहिनी, इष्टमित्र, यी अनेक प्रकारका सम्बन्धहरू छन्। यी सबै पनि स्वप्न बराबर हुन्। कोही कसैको छैन है संसारमा। आएको त एक्लै, मरेर जान्छ एक्लै, कसैको कोही पनि छैन संसारमा। त्यस कारणले गर्दाखेरि यो सबै कुरो जान्नु पर्यो नि। मनुष्यले किन दुःख पाउँदछ त भन्दा असत्यलाई सत्य मानेर दुःख पाएको, अरू केही पनि होइन। मनुष्यले दुःख पाउनुको कारणै अज्ञान हो। अज्ञानले गर्दाखेरि मनुष्यले असत्यलाई सत्य मानौ। जति बेला मनुष्यले सत्यलाई सत्य र असत्यलाई असत्य रूपले जान्दछ नि, रियलाइज गर्दछ, त्यति बेला मुक्त हुन्छ। उसले शान्तिको अनुभूति हुन थाल्दछ, शान्तिको अनुभव हुन थाल्दछ, बडा आनन्द हुन लाग्दछ। त्यस कारणले गर्दाखेरि असत्यलाई असत्य जान्नु पर्दछ, सत्यलाई सत्य जान्नु पर्दछ र सत्यको साक्षात्कार गर्नु पर्दछ, रियलाइज गर्नु पर्दछ, अनुभूति गर्नु पर्दछ। अनि मात्रै मनुष्यले जीवनलाई सार्थक बनाउन सक्दछ, मुक्ति प्राप्त गर्न सक्दछ। तर मनुष्यको यस्तो खालको माइन्ड हुन्छ कि न्यारो माइन्डेड, अत्यन्त सङ्कुचित विचार, सङ्कीर्ण भावनामा बाँधेको हुन्छ, मनुष्य ग्रस्त हुन्छ र आफ्नै दृष्टिकोणले हेर्छ मनुष्यलाई, अरूलाई पनि। आफूले हरियो चस्मा लागेको छ भने सारा दुनियाँ हरियो देखिन्छ भन्छन्। त्यस्तै प्रकारले मनुष्यलाई त्यस्तो प्रकारले देख्न बानी हुन्छ। मनुष्य कुन स्तरको कुरो हो, कसरी बुझ्नु पर्ने हो, कसरी अनुभव गर्नुपर्ने हो, जाने कहाँ खोज्दैछ, गर्न के खोज्दैछ, हो त सब कुरो बुझ्ने चेष्टा गर्दैन। बस आफ्नो अहङ्कारको चस्मा लगाएर त्यसैबाट हेर्ने हुँदा संसारमा फस्दछ मनुष्य र बाँधिन्छ, अन्तिममा गएर बन्धनमा पर्दछ। त्यस कारणले गर्दाखेरि मनुष्यले विचार गर्नुपर्दछ, स्वकाले सत्यभर भाति। यो सारा संसार जो हो अहिले प्रतीत हुँदा मात्रै, देख्दा मात्रै सत्य जस्तो लाग्दैछ, तर वास्तवमा यो सबै सत्य होइन, झुटो हो, असत्य हो। र यसलाई तुरन्त त्याग गर्नमा पनि तयार हुनुपर्दछ। परित्याग गर्नमा कहिले पनि ढिलो गर्नु हुँदैन।
तर बाहिरको वस्तु छोडेर मात्रै हुँदैन, मनुष्यले भित्र भावनामा विकास गर्नु पर्दछ। मनुष्यको दृष्टिकोण छोडेर मनुष्य, पशु पक्षी, स्त्री पुरुष, यी सबै चराचर जगत, यी सबैको विचार गर्न छोडेर बिस्तारै बिस्तारै सबै ब्रह्मस्वरूप हुन्, सबै आत्मस्वरूप हुन्। न स्त्री न पुमानसी, न त स्त्री छ न त पुमान, न त बालक न वृद्ध, यी सबै शरीरका स्थिति हुन्, सबै शारीरिक भेद हुन् यिनीहरू। तर यी सबै भित्र एक आत्म चैतन्य छ। आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डितः, जसले आफू समान सबैलाई देख्दछ हो त्यस्तो व्यक्तिले ज्ञान प्राप्त गर्न सक्छ, तर ऊ ज्ञानी बन्न सक्दछ। त्यसै कारणले गर्दाखेरि बताइएको छ, मुक्तिम इच्छति चित्ताता विषयान विषवत्यज क्षमार्जय दया तोष सत्यम पीयूषवत् भज। अष्टावक्र महर्षिले बताउनु भएको छ, यदि तिमीलाई मुक्ति चाहन्छौ, शान्ति चाहिन्छ तिमीलाई, तिमी मुक्त हुन चाहन्छौ भनेदेखि तिमीले संसारका विषय, यी रागहरु, आसक्ति, द्वेष, यिनीहरूलाई परित्याग गर्दै छोडिदेऊ। विषयान विषयवत्व छ, विषयहरूलाई विष समान जानेर परित्याग गरे। जस्तो प्रकारले विष खान, पोइजनमा कसैलाई प्रेम हुँदैन नि, पोइजनसँग विष, जो विष हुन्छ नि पोइजन, त्योसँग कसैले प्रेम गर्दैन, त्यसलाई टाढैबाट ए विष भनेपछि सतर्क हुन्छ। त्यस कारणले सर्प, बिच्छू, त्यस्ता विषाक्त प्राणीहरू देख्दाखेरि पनि टाढैबाट सतर्क हुन्छ, मनुष्य भाग्दछ। त्यसै प्रकारले संसारका विषय, बन्धन, काम, क्रोध, लोभ, मोह, अहंकार, यिनीहरू पनि विष बराबर, यिनीहरूलाई परित्याग गरेर क्षमा भनेको क्षमा गर्दिन, अरूलाई पनि क्षमा गर्दिन, आफू पनि आफूले आफूलाई नै क्षमा गर्दैन। मनुष्यले आफूले आफूलाई क्षमा गर्न सकेन भने सुसाइड गर्दछ। हो त्यस कारणले गर्दा अरूलाई पनि क्षमा गर्दिन, उदार दिलको एकदम ठुलो सोच विचार, व्यापक भावना, अरूलाई सबलाई क्षमा गरिदिनु। कसैको गल्ती छ, त्रुटि छ भने क्षमा गरिदिनु, हृदयबाटै क्षमा गरिदिनु। आर्ज भनेको सरल, सिम्पल, भित्र हृदयबाट सिम्पल हुनु पर्दछ। भले बाहिरबाट कहिले कहिले कठोरताको व्यवहार पनि गर्नुपर्ने स्थिति आउँछ, तर भित्र हृदयबाट सदैव हृदयलाई पवित्र शुद्ध राख्नु पर्दछ, हृदयलाई सरल राख्नु पर्दछ। त्यस कारणले गर्दा क्षमा आर्जव, आर्ज भनेको सरलता, सिम्पल, एकदमै पोलाइट, हम्बल, यस्तो प्रकारको हुनु पर्दछ सरलता। यस्तै प्रकारले क्षमा आर्ज, दया, दया गर्नु पर्छ सबैलाई, दया, दया, प्रेम, करुणा, यस्तो प्रकारको हुनु पर्दछ। मनुष्यले कुनै पनि चिजलाई या त मन पराउँछ या त प्रेम गर्दछ। जसले मन पराउँछ नि, मन पराउनेले त्यसलाई त्यो फुल टिपेर लान्छ। मानिलिउँ कसैले फुललाई मन परायो भने मन पराउनेले त्यो फुल टिपेर लान्छ, तर त्यो फुलसँग प्रेम गर्यो भने टिप्दैन त्यसले, त्यसलाई प्रेम गर्दछ, मल जल लगाउँदछ र त्यसलाई अझै फक्रिने मौका दिन्छ, त्यसलाई अझै सुगन्ध फैलाउने मौका दिन्छ, फक्रिने मौका दिन्छ। यस्तो प्रकारको र यस्तै प्रकारले दया र प्रेम भनेको यस्तो प्रकारको कुरो। यो दया गर्नु पर्दछ, प्रेम भनेको कसैको उद्देश्य छ राम्रो भने सपोर्ट गरिदिनु पर्छ, त्यसलाई एकदम जे चाहिन्छ सहयोग गर, के छ इच्छा, यस्तो विचार छ, राम्रो एकदम म सहयोग गर्छु, के चाहिन्छ सहयोग गर। त्यो प्रेममा कुनै कन्डिसन हुँदैन, त्यसमा तैँले यसो गरिकन म सहयोग गर्छु, उसो गरिकन सहयोग गर्छु, त्यस्तो हुँदैन, केही पर्दैन। बस निष्काम भावले, अच्छा तपाईँको विचार राम्रो रहेछ, उद्देश्य राम्रो रहेछ, के चाहिन्छ मसँग माग्नु भइसक्यो, म गर्न तयार छु, यस्तो प्रकारको हुनुपर्छ भावना। यसलाई भनिन्छ प्रेम, दया। यस्तो प्रकारको भावनाको विकास गर्नु पर्दछ। तर मनुष्यले के गर्दछ, मन पर्ने आफन्त इत्यादिलाई चाहिँ जहाँ शक्ति छ त्यहाँ चाहिँ पुरै प्रोटेक्ट गर्दछ, तर जो व्यक्तिसँग मन परेन इत्यादि त्यसलाई चाहिँ जरै काटेर छोड्ने कोसिस गर्दछ। त्यस्तो हुनु हुँदैन। भनाइ पनि छ, मन नपरेका मान्छेकै सास पनि गनाउँछ अरे, तर मन परेका व्यक्तिको दुर्गन्ध पनि सुगन्ध जस्तो लाग्दछ अरे, यस्तो प्रकारको भनाइ छ। तर यस्तो होइन, यहाँनिर बताउनुहुन्छ, अष्टावक्रले बताउनुहुन्छ, क्षमा दया दया तोष, दया गर्नु पर्यो। त्यस कारणले कोही पनि होस्, कुनै पनि पशु पक्षी, कुनै पनि झारपात, वृक्ष वनस्पति, कुनै पनि प्राणी, सबैलाई सेवा गर्दै, सहायता गर्दै, र मनुष्यको कुनै पनि कोही पनि व्यक्ति होस्, भले शत्रु नै होस् किन नहोस्, तर उद्देश्य राम्रो छ,
इन्टेन्सन उचित र राम्रो छ भनेदेखि सहयोग गर्नु कर्तव्य हुन्छ। यस्तो प्रकारले गरेर क्षमा दया दया तोष भने सन्तुष्ट। मनुष्य दुखी भएको कारण असन्तोषी भएर पनि हो। सबै कुरो छ तर सन्तोष छैन मनमा। त्यो सन्तोष नभएपछि दुखी हुने हो। सन्तोष परमं सुखम, सन्तोष नै परम सुखको साधन हो। तर मनुष्य असन्तुष्ट छ, सम्पत्तिमा पनि असन्तुष्ट, परिवारमा पनि असन्तुष्ट, आफैदेखि असन्तुष्ट, अर्कैदेखि असन्तुष्ट, कोहीदेखि पनि सेटिस्फाई छैन। कोही मनुष्य कहीँ पनि सेटिस्फाई छैन, कहीँ सेटिस्फाई छैन, कहीँ सन्तुष्ट छैन मनुष्य, कहीँ पनि उसलाई सेटिस्फ्याक्सन हुँदैन। त्यस कारणले धेरै दुखी छ। तर मनुष्यले आत्मसन्तुष्टि, सेल्फ सेटिस्फ्याक्सन, आत्मसन्तुष्टि छ भने मनुष्य सुखी हुन्छ। अत अष्टावक्र ऋषिले बताउनुहुन्छ यहाँ क्षमार जया दया तोष, क्षमार जब दया तोष, सत्यम पीयूषवत् भज। यी चारवटा कुरा बताउनु भयो उहाँले। यदि शान्ति चाहिन्छ, मुक्ति चाहिन्छ, परमानन्द कपिलास छ भने त्यस्तो व्यक्तिले क्षमा गरिदिनु, सबैलाई माफ गरिदिनु, क्षमा गरिदिनु, सबैमाथि दया गर्नु, सबैप्रति सरल हम्बल एकदम पोलाइट बन्नु, सबैमाथि दया गर्नु र सन्तुष्ट रहनु। यी चारवटा भएपछि मनुष्यले परमानन्दलाई प्राप्त गर्न सक्दछ। यस्तो प्रकारले बताइएको छ। अत यो संसार जो हो स्वप्न बराबर हो। अनेक प्रकारका बन्धनहरू छन्, अनेक प्रकारका रोग व्याधिहरू छन् यसमा। त्यस कारणले गर्दाखेरि यो संसार अज्ञान छैन्जेलसम्म यसको छ जस्तो लाग्दछ, तर ज्ञान हुने बित्तिकै निवृत्त हुन्छ, यो हराउँदछ। त्यस कारणले गर्दाखेरि प्रबोधे सत्य सत् भवे, प्रबोधे सत्य असत भवे। जसरी स्वप्न देखुन्जेल स्वप्न सत्य हुन्छ, बिउँदेपछि झुटो सिद्ध हुन्छ, त्यस्तै प्रकारले संसार पनि अज्ञानै छैन्जेलसम्म, अज्ञान छैन्जेलसम्म सत्य जस्तो लाग्दछ। ज्ञान हुने बित्तिकै यो मिथ्या असत्य सिद्ध हुन्छ। अत यो असत्य संसारबाट अलिकति मुख मोडेर, अलिकति अन्तर्मुखी भएर, अलिकति माथि उठेर तत्त्वको अनुसन्धान गर्नुपर्दछ। आत्मचिन्तन, परमात्माको चिन्तन गर्दै जीवनलाई सार्थक बनाउनु पर्दछ। यही जीवनको उद्देश्य हो र यही मार्ग हो। यस्तो प्रकारले बताएर आजको विषयलाई यहाँ विराम गरिन्छ। हरि ओम तत्सत्।